ब्लक डायग्राम अफ कम्प्युटर है। अहिलेसम्म हामीले के गर्यौं भने हिस्ट्री पढ्यौं, कम्प्युटर भनेको के हो पढ्यौं, कम्प्युटरमा हार्डवेयर र सफ्टवेयर हुन्छ भनेर पढ्यौं, त्यसपछि हिस्ट्री अफ कम्प्युटर पढ्यौं एन्ड जेनेरेसन अफ कम्प्युटर पढ्यौं। आज हाम्रो टपिक भनेको ब्लक डायग्राम अफ कम्प्युटर। ब्लक डायग्राम चाहिँ के हो भने ब्लक डायग्राम अफ कम्प्युटर डिस्प्ले स्ट्रक्चरल रिप्रेजेन्टेसन अफ कम्प्युटर। ब्लक डायग्रामले चाहिँ हाम्रो कम्प्युटरको ब्लक डायग्रामले कम्प्युटरको स्ट्रक्चरल रिप्रेजेन्टेसन गर्छ। स्ट्रक्चरल रिप्रेजेन्टेसन भनेको त्यसमा के हुन्छ भनेर उसले हामीलाई देखाउँछ। जस्तो कम्प्युटरमा हुने भनेको के हो, एउटा इनपुट हो, अर्को आउटपुट हो, अर्को सीपीयू हो हैन। त्यो सीपीयू भित्र पनि के हुन्छ, कन्ट्रोल युनिट हुन्छ, अर्थमेटिक लजिक युनिट हुन्छ, मेमोरी युनिट हुन्छ हैन। त्यही भएर ब्लक डायग्राम, कम्प्युटरको ब्लक डायग्रामले हामीलाई देखाउने भनेको कम्प्युटरको स्ट्रक्चरल रिप्रेजेन्टेसन। द ब्लक डायग्राम गिव्स अ क्विक ओभरभ्यू अफ द वर्किङ प्रोसेस अफ कम्प्युटर फ्रम इनपुटिङ द डाटा टु रिट्राइभिङ द डिजायर्ड रिजल्ट। यसले हामीलाई कम्प्युटरको एउटा क्विक रिभ्यू दिन्छ, वर्किङ प्रोसेसहरु के हो भनेर एउटा रफ फिगर देखाउँछ कम्प्युटरको ब्लक डायग्राम। जस्तो यो एउटा इक्जाम्पल छ कम्प्युटरको ब्लक डायग्राम। यसमा हामीले के भन्यौ, इनपुट युनिट हुने भयो कम्प्युटरमा, अर्को आउटपुट युनिट हुने भयो, अनि युजरले दिएको इनपुटलाई त्यो सीपीयूले प्रोसेस गर्छ। सीपीयू भित्र के हुने भयो त भने कन्ट्रोल युनिट भयो, अर्थमेटिक लजिक युनिट भयो र मेमोरी युनिट भयो है। अनि यो एरोको पनि आफ्नै सिग्निफिकेन्स छ। जस्तो युजरले दिएको इनपुट पहिला कहाँ जान्छ, मेमोरीमा जान्छ, अनि मेमोरीबाट आएको डेटाहरू इनपुट युनिटमा जान्छ, कन्ट्रोल युनिटमा जान्छ, कन्ट्रोल युनिटबाट डेटाहरू अर्थमेटिक लजिक युनिटमा जान्छ, क्याल्कुलेसन हुन्छ, अनि एउटा चाहिँ आउटपुटमा गयो, अनि अर्को चाहिँ फेरि मेमोरी युनिटमा पनि बस्छ भनेको यो एरोको पनि आफ्नै सिग्निफिकेन्स भयो। त्यही भएर हामीले के बुझ्नु पर्यो भने कम्प्युटरको ब्लक डायग्रामले कम्प्युटरको स्ट्रक्चरल डायग्राम देखाउने हो। एउटा क्विक ओभरभ्यू भनेको एउटा बेसिक कम्प्युटरले गर्ने बेसिक फङ्सनिङको रिप्रेजेन्टेसन चाहिँ हामीले ब्लक डायग्रामबाट गर्छौं है। अनि त्यो पर्टिकुलर ब्लक डायग्राममा हामीले के पनि देखाउँछौं भने जेनेरिक फर्ममा देखाउँछौं कि कम्प्युटरमा के चीज हुन्छ, कम्प्युटरले के चीजहरु गर्छ भनेर जेनेरिक। जस्तो कम्प्युटरमा एउटा इनपुट युनिट हुन्छ हैन। जस्तो तपाईको कम्प्युटरमा तपाईले हेर्नु भयो भने किबोर्ड र माउस हुने भयो हैन। अनि अर्को कम्प्युटरको के हुने भयो भनेपछि आउटपुट युनिट हुने भयो। जस्तो तपाईको मोनिटर होला, प्रिन्टर होला। अनि अर्को पार्ट तपाईको के हुने भयो भने सीपीयू, सेन्ट्रल प्रोसेसिङ युनिट भन्छ। सेन्ट्रल प्रोसेसिङ युनिट भित्र चाहिँ के हुन्छ भने कन्ट्रोल युनिट, अनि अर्थमेटिक र लजिक युनिट र मेमोरी युनिट हुने भयो सीपीयू भित्र। इनपुट युनिट भनेको all the data received by the computer goes to the input unit or input device। भनेको हामीले कम्प्युटरलाई जति पनि इनपुट दिन्छौं नि, कम्प्युटरलाई जति पनि डाटा प्रोभाइड गर्छौं, कम्प्युटरलाई जति पनि डाटा प्रोसेसिङको लागि डाटा दिन्छौं, त्यो सबै के हो त इनपुट युनिट अथवा इनपुट डिभाइसको थ्रुबाट दिन्छौं। जस्तो इनपुट डिभाइस भनेको किबोर्डबाट अथवा माउसबाट, क्यामेराबाट, जोयस्टिकबाट, माइक्रोफोन, ड्रइङ पेन, स्क्यानर, यो सबै के हो त इनपुट डिभाइसेस हो। इनपुट डिभाइसेस भनेको के हो त भने त्यस्तो डिभाइसेस हो जसले चाहिँ युजरको डेटालाई कम्प्युटरसम्म पुर्याउने काम गर्छ अथवा कम्प्युटरलाई डेटा फिट गर्ने काम चाहिँ इनपुट युनिटले गर्छ। एनी इनपुट डिभाइसेस इज एनी हार्डवेयर डिभाइसेस दैट सेन्ड्स डेटा टु अ कम्प्युटर अलाउइङ यु टु इन्टरेक्ट विथ एन्ड कन्ट्रोल द कम्प्युटर। भनेको एनी इनपुट डिभाइसेस इज एनी हार्डवेयर डिभाइसेस भनेको इनपुट डिभाइसेस भनेको त्यस्तो हार्डवेयर डिभाइसेस हो जसको थ्रुबाट हामीले कम्प्युटरलाई के गर्छौं, डेटा प्रोभाइड गर्ने काम गर्छौं, कम्प्युटरलाई कन्ट्रोल गर्ने काम गर्छौं हैन। With the help of input module, the user feed or provide some sort of data to the computer for processing। त्यही भएर इनपुट मोड्युल भन्नुस् अथवा इनपुट युनिट भन्नुस् अथवा इनपुट हार्डवेयर भन्नुस्, त्यो त्यस्तो हार्डवेयर हो जसको थ्रुबाट युजरले कम्प्युटरलाई सर्टेन डेटाहरू प्रोभाइड गर्न सक्छ। केको लागि त प्रोसेसिङको लागि हैन। किनभने कम्प्युटरलाई हामीले डेटा प्रोभाइड नै गरेको छैनौं भने उले के प्रोसेस गर्ने त। त्यही भएर कम्प्युटरलाई जति पनि युजरले डेटा फिट गर्छ प्रोसेसिङ गर्नको लागि, त्यो डेटा हामीले कसको थ्रुबाट फिट गर्छौं, इनपुट युनिटको थ्रुबाट फिट गर्छौं अथवा इनपुट मोड्युलको थ्रुबाट फिट गर्छौं। र एक्जाम्पल अफ इनपुट डिभाइसेस अथवा इनपुट हार्डवेयर अथवा इनपुट युनिटहरु के हुन सक्छ भने किबोर्ड
pointing device, scanner, mouse, tracking ball, touch screen, etc. है these all are the input devices. त्यही भएर इनपुट युनिट अथवा इनपुट डिभाइसेस अथवा इनपुट हार्डवेयर भनेको त्यस्तो डिभाइसेस हो जसको थ्रुबाट तपाईले कम्प्युटरलाई सर्टेन डेटा फिड गराउनुहुन्छ प्रोसेसिङ गर्नको लागि। अनि त्यसपछि आयो आउटपुट युनिट। आउटपुट युनिट भनेको with the help of output unit or devices, user is able to read, view, listen the processed information. जस्तो हामीले इनपुट युनिटको थ्रुबाट अथवा इनपुट मोड्युलको थ्रुबाट कम्प्युटरलाई सर्टेन इनपुट दियौं, त्यो इनपुट त्यो डेटालाई सीपीयूले प्रोसेसिङ गर्छ। प्रोसेसिङ गरिसकेपछि र डेटालाई प्रोसेसिङ गरिसकेपछि त्यसबाट सर्टेन आउटपुटहरु आउँछ। त्यो आउटपुटलाई हेर्नको लागि अथवा त्यो आउटपुटलाई पढ्नको लागि अथवा त्यो आउटपुटलाई सुन्नको लागि हामीलाई के चाहिन्छ त भने फेरि सर्टेन डिभाइसेसहरु चाहिन्छ, सर्टेन हार्डवेयरहरु चाहिन्छ। त्यसलाई चाहिँ हामी के भन्छौं? आउटपुट युनिट भन्छौं। आउटपुट युनिट अथवा आउटपुट डिभाइसेस भनेको त्यस्तो डिभाइसेस हो जसको थ्रुबाट कम्प्युटरले प्रोसेस गरेको इन्फर्मेसनहरुलाई हामीले रिड गर्न सक्छौं, भ्यू गर्न सक्छौं, लिसन गर्न सक्छौं। All information sent to the computer once processed is received by the user through the output unit। भनेको जब हामीले कम्प्युटरलाई सर्टेन इनपुट दिन्छौं अनि त्यो कम्प्युटरको सीपीयूले त्यसलाई प्रोसेस गर्छ। प्रोसेस गरिसकेपछि जुन आउटपुट आउँछ त्यो आउटपुटलाई भ्यू गर्नको लागि, त्यो आउटपुटलाई रिड गर्नको लागि अथवा त्यो आउटपुटलाई लिसन गर्नको लागि हामीलाई फेरि छुट्टै युनिट अफ हार्डवेयर चाहियो। जसलाई चाहिँ हामी आउटपुट हार्डवेयर अथवा आउटपुट युनिट भन्छौं। र एक्जाम्पल भनेको प्रिन्टर, मोनिटर, प्रोजेक्टर इटिसी अल कम्स अन्डर द आउटपुट युनिट है। आउटपुट युनिट भनेको कम्प्युटरले प्रोसेसिङ गरिसकेको डेटालाई युजरले रिड गर्नु पर्यो, लिसन गर्नु पर्यो, हेर्नु पर्यो भने युजरले युज गर्ने डिभाइसेसलाई चाहिँ हामी आउटपुट डिभाइसेस भन्छौं। त्यसपछि सीपीयू सेन्ट्रल प्रोसेसिङ युनिट अर द सीपीयू इज द ब्रेन अफ द कम्प्युटर। र कम्प्युटरको मेन पार्ट भनेको सीपीयू सेन्ट्रल प्रोसेसिङ युनिट भन्छौं। जसरी ह्युमेनको मेन पार्ट भनेको ह्युमेनको ब्रेन हो र त्यो ह्युमेनको ब्रेनले ह्युमेनको सबै अर्ग्यान्सहरुलाई कन्ट्रोल गरेको हुन्छ। त्यस्तै गरी कम्प्युटरमा पनि सीपीयू भनेको कम्प्युटरको ब्रेन हो र उले चाहिँ त्यो सीपीयूले चाहिँ कम्प्युटरको सबै पार्टलाई चाहिँ के गरे हुन्छ? कन्ट्रोल गरे हुन्छ। एज द ब्रेन कन्ट्रोल्स अल ह्युमन एक्टिभिटीज, सीपीयू टु कन्ट्रोल्स अल टास्क। द सीपीयू कन्डक्ट्स अल द अर्थमेटिक एन्ड लजिकल अपरेसन इन द कम्प्युटर। र सीपीयूले कम्प्युटरमा गर्नुपर्ने सबै अर्थमेटिक अपरेसन्सहरु, लजिकल अपरेसन्सहरु, कन्ट्रोल अपरेसन्सहरु सबै कोले गर्छ? सीपीयूले गर्छ। र सीपीयू comprises of two units। सीपीयूलाई मैले दुईटा पार्टमा डिभाइड गरेको हुन्छ। एउटा अर्थमेटिक एन्ड लजिक युनिट भन्छ भने अर्को कन्ट्रोल युनिट भन्छ। अर्थमेटिक एन्ड लजिक युनिटले चाहिँ अपरेसन रिलेटेड काम गर्ने भयो भने कन्ट्रोल युनिटले कम्प्युटरसँग कनेक्टेड हार्डवेयरहरुलाई कसरी कन्ट्रोल गर्ने, कम्प्युटरको डिफ्रेन्ट पार्ट्सहरुलाई कसरी कन्ट्रोल गर्ने भन्ने काम गर्ने भयो है। त्यही भएर सीपीयूलाई चाहिँ दुईटा पार्टमा डिभाइड गरे। एउटा एएलयू भन्छ अर्थमेटिक लजिक युनिट र अर्को कन्ट्रोल युनिट सीयू। र यसरी यो हाम्रो यो सीपीयू भयो। तपाईले आफ्नो कम्प्युटर डेस्कटपमा हेर्नु भयो भने यसरी यो सीपीयूमा यसरी पिनहरु आएको हुन्छ। यो सीपीयूलाई चाहिँ हामीले मदरबोर्डको यो पार्टमा चाहिँ हामीले के गर्छौं? यसरी राख्छौं हैन। अनि यो सीपीयूलाई कुल गर्नको लागि यसमाथि हामीले फेरि अर्को फ्यानहरु पनि राखेको हुन्छ। कम्प्युटरको मेजर क्यारेक्टरिस्टिक्स के हो भने एउटा हाई स्पिड, अर्को एक्युरेसी, अर्को स्टोरेज, अर्को भर्सटाइल, अर्को डिलिजेन्स भन्छ है। डिलिजेन्स मेजर क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर एउटा स्पिड, अर्को एक्युरेसी, अर्को स्टोरेज, अर्को भर्सटालिटी र अर्को डिलिजेन्स भन्यो। हाई स्पिड भनेको कम्प्युटरले एकदमै हाई स्पिडमा काम गर्छ। कम्प्युटर क्यान वर्क भेरी फास्ट। इट टेक ओन्ली फ्यु सेकेन्ड फर क्याल्कुलेसन द्याट विल टेक आवर्स टु कम्प्लिट। मान्छेले त्यही क्याल्कुलेसन गर्नु पर्यो भने धेरै टाइम लाग्छ, उसलाई आवर्स अफ घण्टौं टाइम लाग्न सक्छ भने त्यो मान्छेले गर्ने धेरै टाइम लगाएर गर्ने क्याल्कुलेसनहरु कम्प्युटरले फ्यु सेकेन्ड्समा गर्दिन्छ। वी नो दैट कम्प्युटर क्यान परफर्म मिलियन्स अफ इन्स्ट्रक्सन एन्ड इभन मोर पर सेकेन्ड। हामीलाई के थाहा छ भने कम्प्युटरले 1 सेकेन्डमा मिलियन्स अर त्यो भन्दा पनि बढीको इन्स्ट्रक्सनहरु 1 सेकेन्डमा एक्जिक्युट गर्छ। त्यही भएर कम्प्युटरको स्पिड चाहिँ एकदमै हाई हुन्छ। त्यही भएर वान अफ द मेजर क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर के हो भने हाई स्पिड।
अर्को एक्युरेसी, द डिग्री अफ एक्युरेसी अफ द कम्प्युटर इज भेरी हाई एन्ड एभ्री क्यालकुलेसन इज परफर्म विथ द सेम एक्युरेसी। जुन क्यालकुलेसन गरिसकेपछि कम्प्युटरले जुन रिजल्ट दिन्छ त्यो रिजल्टको एक्युरेसीको डिग्री एकदमै हाई हुन्छ र हरेकचोटि उसले क्यालकुलेसन गर्ने बेलामा सेम लेभल अफ एक्युरेसी दिन्छ। जस्तो मान्छेले क्यालकुलेसन गर्नु पर्यो भने उसले कुन टाइममा गरिरहेछ, उसको माइन्ड स्टेट अफ माइन्ड कस्तो छ भन्ने हिसाबले मान्छेले गर्ने क्यालकुलेसनको एक्युरेसी आउँछ होइन। मान्छे एकदम थाकेको बेलामा क्यालकुलेसन गर्नु र मान्छे एकदम फ्रेस भएको बेलामा क्यालकुलेसन गर्नुमा एक्युरेसी फरक पर्छ, तर कम्प्युटरले गर्ने एक्युरेसी हरेकचोटि उसले क्यालकुलेसन गर्दाखेरि सेम एक्युरेसीमा उसले रिजल्ट प्रोभाइड गर्छ। र कम्प्युटरले द इरर इन कम्प्युटर ड्यू टु ह्युमन एन्ड इनकरेक्ट डेटा, र कम्प्युटरको क्यालकुलेसनमा यदि कुनै इरर आयो भने त्यो इरर आइदर मान्छेले दिएको गलत इनपुटको थ्रुबाट मात्रै आउने हो। कम्प्युटरले कहिले पनि क्यालकुलेसनको एक्युरेसीमा गलत गर्दैन होइन। हामीले के बुझ्नु पर्यो भने कम्प्युटरले गर्ने क्यालकुलेसन ह्युमेनले दिने इनपुटको डेटामा बेस हुने हो। यदि हामीले कम्प्युटरलाई डेटा नै गलत दिएछौँ भने उसले क्यालकुलेसन गलत निकाल्ने भयो होइन। त्यही भएर कम्प्युटरको एक्युरेसी एकदमै हाई हुन्छ। अर्को स्टोरेज, र कम्प्युटर हेज एन इनबिल्ट मेमोरी वेयर इट क्यान स्टोर अ लार्ज अमाउन्ट अफ डेटा। कम्प्युटरको अर्को क्यारेक्टरिस्टिक्स भनेको यसले ह्युज अमाउन्ट अफ डेटालाई स्टोर गर्न सक्ने हो, किनभने यसमा हामीले मेमोरीहरू राखेको हुन्छौँ, स्टोरेजहरू राखेको हुन्छौँ। त्यही भएर ह्युज अमाउन्ट अफ डेटा यसले स्टोर गर्न सक्छ। वी क्यान अल्सो स्टोर डेटा इन सेकेन्डरी स्टोरेज डिभाइसेस लाइक पेन ड्राइभ विच क्यान बी केप्ट आउटसाइड द कम्प्युटर एन्ड क्यान बी क्यारी टु द अनदर कम्प्युटर। र अहिलेको हाम्रो फेसिलिटी के पनि छ भने हामीले डेटा कम्प्युटरभित्रै पनि राख्छौँ, प्लस ब्याकअपको लागि अथवा इजिनेसको लागि हामीले सेकेन्डरी स्टोरेजहरूमा पनि डेटाहरू स्टोर गर्न सक्छौँ, जुन चाहिँ कम्प्युटरको बाहिरै स्टोर भएको हुन्छ र त्यो पोर्टेबल पनि हुन्छ। अनि अर्को भर्सेटालिटी, इट मिन्स द क्यापेसिटी टु पर्फर्म कम्प्लिटली डिफ्रेन्ट टाइप अफ वर्क। भर्सेटालिटी भनेको के हो भने एउटै कम्प्युटरले एउटै टाइममा डिफ्रेन्ट कामहरू गर्न सक्छ क्या। जस्तो एकचोटिमा उसले प्रेजेन्टेसनको लागि काम गरिरहेछ भने अर्कोचोटि उसले एचआरको पेरोल स्लिपहरू बनाइरह होला, अर्कोचोटि उसले डेटाबेस मेन्टेन गरिरह होला, अर्कोचोटि उसले भिडियो देखाइरह होला, अर्कोचोटि उसले म्युजिक प्ले गरिरह होला। भनेको एउटै कम्प्युटर छ तर उसले डिफ्रेन्ट टाइप अफ टास्कहरू गर्न सक्ने भएको हुनाले यो कम्प्युटर के भयो त भर्सेटाइल भयो। नेक्स्ट मोमेन्ट के अरे इट मिन्स द क्यापेसिटी टु पर्फर्म कम्प्लिटली डिफ्रेन्ट टाइप अफ वर्क। एउटै रेगुलर टाइपको काम गर्दैन कि कम्प्युटरले डिफ्रेन्ट काम गर्ने भएको हुनाले यो के हो भर्सेटाइल भयो। यु मे युज कम्प्युटर टु प्रिपेयर पेरोल स्लिप। नेक्स्ट मोमेन्ट यु क्यान युज इट फर इन्भेन्टरी म्यानेजमेन्ट अर टु प्रिपेयर इलेक्ट्रिक बिल। डिलिजेन्स भनेको कम्प्युटर इज फ्री फ्रम टायर्डनेस, ल्याक अफ कन्सन्ट्रेसन। कम्प्युटर कहिले पनि टायर्ड हुँदैन। तपाईले दिनभरि पनि कम्प्युटरमा काम गर्नुभयो भने पनि यसले विथ एक्युरेसी र विथ कन्सन्ट्रेसन तपाईलाई रिजल्ट दिने भयो। इट क्यान वर्क फर आवर्स विदाउट क्रिएटिङ एनी इरर। इफ मिलियन्स अफ क्यालकुलेसन आर टु बी परफर्म, अ कम्प्युटर विल परफर्म एभ्री क्यालकुलेसन विथ द सेम एक्युरेसी। ड्यू टु दिस क्यापेसिटी इट ओभर पावर्स ह्युमेन बिङ इन रुटिन टाइप अफ वर्क होइन। भनेको कम्प्युटर कहिले पनि थाक्दैन। तपाईले कम्प्युटर अन गरेपछिको टाइममा क्यालकुलेसन गर्दाखेरिको जुन एक्युरेसी हुन्छ एट द एन्ड अफ द डे कम्प्युटरले विदाउट एनी टायर्डनेस, विदाउट एनी ल्याक अफ कन्सन्ट्रेसन सेम रेसियोमा काम गरिरहेको हुन्छ। त्यही भएर रुटिन टाइप अफ वर्कहरू गर्नको लागि चाहिँ हामीले कम्प्युटर युज गर्छौँ। यति भएपछि हामीले के गर्यौँ भने ब्लक डायग्राम भनेको के रहेछ त भने कम्प्युटरको ब्लक डायग्राम भनेको स्ट्रक्चरल रिप्रेजेन्टेसन अफ कम्प्युटर। यसमा चाहिँ कम्प्युटरको ब्लक डायग्राममा हामीले के देखाउनु पर्ने रहेछ, इनपुट युनिट, आउटपुट युनिट र सिपियु। अनि इनपुट सिपियुमा पनि हामीले के देखाउनु पर्यो, अर्थमेटिक एन्ड लजिक युनिट र कन्ट्रोल युनिट। इनपुट युनिट भनेको कम्प्युटरलाई कुनै पनि डेटा फिड गर्नु पर्यो भने हामीले इनपुट युनिटको थ्रुबाट कम्प्युटरलाई डेटा फिड गर्छौँ र त्यो डेटालाई प्रोसेसिङ गर्नको लागि हामीसँग सिपियु छ, सिपियुले प्रोसेस गर्छ। जब युजरले दिएको इनपुट डेटालाई कम्प्युटरले प्रोसेस गरिसकेपछि अनि जुन इन्फर्मेसन हामीले पाउँछौँ त्यो इन्फर्मेसनलाई युजरले रिड गर्नको लागि अथवा भ्यू गर्नको लागि अथवा लिसन गर्नको लागि उसलाई के चाहियो, आउटपुट युनिट चाहियो। अनि अर्को भनेको क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर, हाई स्पिड, एक्युरेसी, स्टोरेज, भर्सेटालिटी र डिलिजेन्स।